ता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार फिल्म रसो दीर्घको फेरि एउटा नयाँ अपडेट आइसकेको छ है चलचित्रको नयाँ अपडेट लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ आखिर के छ त नयाँ अपडेट कात्तिकको तिस गतेबाट प्रदर्शनमा आउने तयारी गरेको चलचित्रको नयाँ अपडेट के छ त त्यही नयाँ अपडेटको बारेमा आज हामीले छलफल गर्नेछौँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला नीता ढुङ्गाना फिल्मको ब्यानरमा निर्माण भएको चलचित्र रसो दीर्घमा नेपाली अनि विदेशी कलाकारहरूको जम्बो टोली नै रहेको छ नेपाली अनि साउथ इन्डियन कलाकारहरूको जम्बो टोलीले गर्दाखेरि पनि यो चलचित्रको हाइप एकदमै बढेर आएको छ त्यसमाथि पनि धमाकेदार ट्रेलर अस्तिको दिनमा सार्वजनिक भएको थियो जुन ट्रेलरले नेपाली चलचित्र क्षेत्र नै हल्ला हुन सफल भएको छ फिल्ममा नीताको अलावा हरिहर अधिकारी ब्रह्मानन्दम पुष्पाको भिलेन सुनिल वर्मा अली कबीरलाल दुहान सरोज खनाल रेखा थापा सञ्चिता लुइटेल प्रशान्त ताम्राकार किरण केसी रविन्द्र झा लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र विशेष गरी चलचित्रको नयाँ अपडेट के छ त त्यो चाहिँ तपाईँहरूले एकदमै जान्न उत्सुक भइरहनु भएको होला किन भन्दा रस्व दीर्घको क्रेज यति बेला नेपालमा मात्रै होइन कि भारतमा पनि उत्तिकै रहेको छ चलचित्रको नयाँ अपडेट के छ भन्दा चलचित्रको प्रिमियर चाहिँ कात्तिकको उन्तिस गते हुने भएको छ है हुन त अब सबै चलचित्रको प्रिमियर हुन्छ यो चलचित्रको पनि प्रिमियर हुने भएको छ कहिले भन्दा कात्तिकको उन्तिस गते र नेपाली फिल्म रस्व दीर्घको प्रिमियरमा सहभागी हुनका लागि भारतीय कलाकार प्रदीप रावत ब्रह्मानन्दम र अली काठमाडौँ आउने भएका छन् कात्तिकको उन्तिस गते हुने फिल्मको प्रिमियरमा उनीहरू सहभागी हुनेछन् कात्तिक तिस गतेदेखि नेपाल र भारतमा एकसाथ प्रदर्शनमा आउन लागेको यो फिल्म यी तिनैजना कलाकारले पनि अभिनय गरेका छन् अब नेपाल र भारतमा एकसाथ यो चलचित्र प्रदर्शन हुँदैछ है नेपालमा मात्रै होइन भारतमा पनि चलचित्र प्रदर्शन हुँदैछ भनेपछि यो चलचित्रको धमाका चान्चुन हुनेवाला चाहिँ छैन है लामो समयपछि भारतमा पनि नेपाली चलचित्र डब भएर चलेको छ कि तिन वर्ष अगाडि प्रेम गीत थ्री चाहिँ भारतमा हिन्दी भाषामा डब भएर चलेको थियो है तिन वर्षपछि फेरि रसो दीर्घ पनि हिन्दीमा डब भएर भारतमा चल्ने भएको छ यो एकदमै खुसीको कुरा हो है अब भारतमा पनि नेपाली चलचित्र हेर्नका लागि दर्शकहरू उर्लिन्छन् कि उर्लिन्नन् त्यो त हेर्न बाँकी नै छ होइन तर भारतमा पनि चल्ने भएको छ त्यति मात्रै होइन यो फिल्म तेलुगु भाषामा पनि रिलिज भएर साउथ इन्डियामा पनि चल्ने भएको छ भनेपछि अब यसलाई हामीले चाहन्छौँ भन्न मिल्दैन जे होस् यो चलचित्रलाई एकदमै राम्रो कमाइ गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ यदि पनि हरिहर अधिकारी अनि नीता ढुङ्गानाको ठुलो फ्यान हुनुहुन्छ चलचित्र रसो दीर्घलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियो लाइक भिडियोलाई च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला